So, hello guys. आज हामी मिडिया म्यानिपुलेसनको बारेमा कुराकानीहरू गरौँ. अब यो चाहिँ सिनारियो नेपालको लागि फिट छ कि नेपालमा हरेक हप्ता केही न केही काण्डहरू घटिरहेको हुन्छ कि होइन. सरकारी तवरमा यत्रो सिन्डिकेट यिनीहरूले गराएर राखिसकेका छन् कि त्यही हुँदा पनि उनीहरूले एकअर्कालाई फसाउने चक्करमा चाहिँ त्यो काण्ड बनेर बाहिर निस्किन्छ. त्यस्तै मध्ये चाहिँ अब जस्तो अब ठुलै ठुलै अब त्यो सरकारी ठुलै पदमा भएको मान्छेहरू नै मुछिने टाइपका पनि धेरै काण्डहरू चाहिँ निस्किने लगाइरहेको हामी देखिरहेको थियौँ. ललिता निवास काण्ड होइन, नागरिकता के अरे नागरिकताको नै भुटानी शरणार्थीको काण्ड, अनि अब व्हाइट बडी काण्ड, एनसिएल काण्ड, यस्तो धेरै काण्डहरू मात्रै अब त्यो त्यस्तोमा होइन अब केही न केही आउँछ, न्युजहरू आउँछ, अनि अब एमसिसीको कुराहरू आइरहेको, त्यस्तो धेरै कुराहरू आइरहेको हुन्थ्यो. अब त्यस्तो मध्ये नेपाली मिडिया चाहिँ होइन, मिडिया हाउस छनलाई छन् तर के छन् भन्ने कुरा बुझ्नै नसकिने टाइपका छन् कि होइन. सुनियोजित प्रायोजित भएको जस्तो टाइपको चाहिँ साउन्ड आउने टाइपका चाहिँ छन् कि. अब हिजो हामी हिजैको घटनाहरू हामी सुन्दै गर्दाखेरि अब के चलिरहेको थियो त्योभन्दा अगाडि त्यो सबै कुराहरू अब मोडिएर अब 100 केजी सुन चाहिँ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ भन्सारबाट पास भएर पनि आइसकेर चाहिँ बाहिर आउँदै गर्दा चाहिँ पक्रियो भन्ने कुराहरू चाहिँ आयो होइन. अब त्यो कुरालाई अब त्यो कुरालाई चाहिँ के कारणले चाहिँ अब 3-4 दिनपछि नयाँ के काण्ड आउँछ त्यो कुरा त्यसै सिला जान्छ. यसो त्यो ठाउँसम्म त पुगोस्, त्यसलाई अपडेट त गरिदिइरहनु पऱ्यो नि. मिडियाको लागि म्यानिपुलेसन गर्नलाई, मिडिया म्यानिपुलेसन गरेर होइन, त्यो घटनाहरू त्यो एउटा घटना ढाकछोप गर्न अर्को घटनाहरू घटे जस्तो टाइपको चाहिँ साउन्ड्सहरू आउने टाइपको कि त्यसलाई रोक्नु जरुरी छ. त्यो दिस इज नट द वे अफ इन्फर्मिङ समन भन्छ नि होइन. अब त्यो मिडियालाई देशको चौथो खम्बा भनिन्छ होइन, त्यो त्यो त्यस्तरी म्यानिपुलेसन गरेर त ठिक भएन होला नि त. त्यो बुझ्नु जरुरी छ. आई होप यो चेन्ज नहुँदाखेरि धेरैभन्दा धेरै दुःख नागरिकले पाउँछन्, नागरिकलाई दुःख दिने काम नगर्नुहोस् होइन. रियल न्युजहरू चाहिँ दिनुहोस्, अब केही अपडेट दिनु छ भने दिनुहोस्, त्यसरी त्यो म्यानिपुलेसन गरेर ठिक हुँदैन.